हेलो एभ्रिबडी, हाउ आर यु डुइङ? तपाईँलाई कस्तो छ? सो आज फेरि हामी बिए थर्ड इयर कम्पल्सरी इङ्ग्लिस लेसन 8 इक्जाम प्रिपरेसन वाइज हामीले केही कुरा लिएर आएका छौँ। र लेसन 8मा चाहिँ के छ, तपाईँले यहाँ देख्नुहुन्छ लेसन 8मा हैन, पोलिटिक्स एन्ड द इङ्ग्लिस ल्याङ्ग्वेज भनेको छ है। यसको मेन टाइटल टपिक यो पाठको Politics and the English title. Politics and the English language. राजनीति र अङ्ग्रेजी भाषा भनेर भनेको छ है त। र यो कसले लेखेको त भन्दाखेरि यो लेख्ने चाहिँ जर्ज ओरवेल है। जर्ज ओरवेल भन्ने व्यक्तिले यो पोलिटिक्स एन्ड द इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने लेखेका हुन्। र यसलाई हामीले नेपाली समराइज अथवा समरी हेर्नेछौँ। नेपालीमा के भनेको छ भन्दाखेरि लेखकको अनुसार राजनीतिज्ञहरूले आधुनिक र लेखकहरूले भाषाको विनाश गरिरहेका छन्। तिनीहरू आफू भाषामा कौशल निपुण छु भन्दै जटिल शब्दहरू प्रयोग गर्दै सत्य लुकाउँछन्। राजनीतिज्ञहरू जनतालाई प्रभावित पार्न फुलबुट्टे शब्द प्रयोग गर्दै भाषा विनाश गर्छन्। लेखक सरल भाषामा सत्यता आउँछ भन्ने ठान्छन्। परम्परागत व्याकरणमा दोहोरो नकारात्मक शब्द प्रयोग नगर्न पनि भनिएको छ। जस्तै उदाहरणको लागि आई क्यान नट डु नथिङ है, आई क्यान नट डु नथिङ। तर अचेल नेताहरू अस्पष्ट दोहोरो नकारात्मक शब्दहरू प्रयोग गर्छन्। तसर्थ विद्यार्थीहरूले नेता लेखकहरूबाट अस्पष्ट भाषा प्रयोग गर्न सिक्छन् है त। लेखकका अनुसार राजनीति हैन मा व्यापक झुट तथा चिल्ला शब्दहरू प्रयोग हुन्छन्। तसर्थ यस्ता चिल्ला शब्दहरूप्रति जनताहरू सतर्क हुनुपर्दछ। नेताहरूले चिल्ला शब्द प्रयोग गर्दै जनताको दिमाग भुट्छन्। लेखक भन्दछन् भाषाले विचार बिगार्छ र विचारले भाषा बिगार्छ है। भाषाले विचार बिगार्छ र विचारले के गर्छ, भाषा बिगार्छ भन्छ। व्यक्त गरिएका झुटो भाषाले हाम्रा सोचाइलाई गलत सत्यतातिर लान्छ। तसर्थ हामीले मृत अलङ्कार बहानाबाजी शब्द अर्थहीन क्रियाहरूको प्रयोग गर्नु हुँदैन र सिक्न पनि हुँदैन। त्यसकारण यहाँ के भन्छ, डाइङ मेटाफोर। डाइङ मेटाफोर भनेको अस्पष्ट फ्रेज र शब्द जसले श्रोताहरूलाई गहन हैन मानसिक तस्बिर बनाउन सहयोग गर्दैन है। र यहाँ तर नेताहरू र लेखकहरूले भाषा बिगार्दै चलन चल्तीबाट हटेको डाइङ मेटाफोरको प्रयोग गर्छन्। जस्तो हि इज लेजी भन्दा भइगयो किन हि इज पिक भन्न पर्छ है। जस्तो हि इज लेजी भन्दा भइगयो किन द हि इज पिक भन्न पर्छ त भन्ने कुराहरू। हि इज लेजी भन्नुपर्ने ठाउँमा हि इज पिक किन भनेको भन्ने कुराहरू। तसर्थ यस्ता मेटाफरले अस्पष्ट धारणा दिने हुनाले प्रयोग नगर्न आग्रह गर्छन् है। अब हि इज लेजी भन्ने ठाउँमा चाहिँ त्यसको साटोमा मान्छेले हि इज पिक भन्छ अरे। पिकलाई चाहिँ पिक जस्तै अल्झिछ भन्न खोजेको भन्न त, तर त्यसले स्पष्ट पार्दैन भन्ने कुरा चाहिँ यहाँ आयो हैन। र अपरेटर अर भर्बल लिम्स भन्छ हैन। अपरेटर अर भर्बल लिम्स नेताहरू र लेखकहरूले सरल क्रियापद भाषा के भन्छ यो नामायोगी प्रयोग नगरी जटिल खाले शब्द जस्तै फ्रेज इडियमको प्रयोग गर्छन्। ओरवेलको लागि जर्ज ओरवेल लेखक हो। जर्ज ओरवेलको लागि लामा वाक्य भन्नुभन्दा सिङ्गल वर्डमा भनेको है राम्रो मान्छन् उनले। जस्तै हि इज लभ्ड बाई एभ्रिबडी है। जस्तै हि इज लभ्ड बाई एभ्रिबडीको सट्टा हि इज पपुलर भन्दा भइहाल्यो भन्ने चाहिँ लेखकको विचार हो, धारणा हो है। सो यहाँ प्रिटेन्सियस डिक्सनमा चाहिँ अचेल राजनीतिमा र विज्ञमा यो प्रिटेन्सियस डिक्सनमा चाहिँ अचेल राजनीतिमा र विज्ञानमा के छ त भन्दाखेरि तपाईँको विज्ञानको क्षेत्रमा बहानाबाजी शब्द प्रयोग गरिएको, विज्ञानले आफूलाई छुट्टै क्षेत्रमा नि
आफ्नै शब्दहरूको आविष्कार गरेको छ। यस्ता शब्दहरू साधारण मानिसले बुझ्न गाह्रो हुने भएकोले प्रयोग नगर्न आग्रह गर्छन्। है, सिटामोल सबैले नबुझुन् भन्ने पनि सिटामोल सबैले नबुझ्न पनि सक्छन्, तर हेडेक मेडिसिन भने पनि भइहाल्यो नि भन्ने कुरा पनि छ। सिटामोलको साटो हेडेक मेडिसिन भन्दा पनि हुन्छ भन्ने खालको कुरो लेखकको विचार अनुसार है त। सो मिनिङलेस वर्ड्स भनेको छ, यो मिनिङलेस वर्ड्स है, अनुपयुक्त र अर्थहीन शब्द नेताहरूले र आधुनिक लेखकहरूले प्रयोग गर्छन्। तसर्थ लेखकले यसबाट सजग हुन पाठकलाई आग्रह गर्दै भाषालाई जटिलतातिर लगेर नबिगार्न आग्रह गर्छन् है त। र मेन नेपाली सारांश यति हो। अब यहाँ हामी हेरौँ क्वेसनहरूमा, राइट समरी अफ द एसे पोलिटिक्स एन्ड द इङ्ग्लिस ल्याङ्ग्वेज इन योर ओन वर्ड्स भन्छ। माथिको निबन्धलाई आफ्नै शब्दमा सारांश लेख्नुहोस् भनेको छ, बुझ्नुभयो नि। अकर्डिङ टु जर्ज अरवेल होइन, त्यो जुन लेखक हुन् यो पाठको, उनको अनुसार देयर इज अ क्लोज लिङ्क बिट्विन ल्याङ्ग्वेज डिफेक्ट्स एन्ड पोलिटिक्स। यहाँ चाहिँ त्यो भाषा बिगार्ने कुरा र यो राजनीतिज्ञ बिच चाहिँ एउटा नजिकको सम्बन्ध छ भन्छन् उनको विचारमा। इन पोलिटिक्स देयर इज अलवेज द प्रेसर टु इम्प्रेस द अडियन्स है। र अब त्यो राजनीतिमा चाहिँ जहिले पनि अब त्यस्तो खालको प्रेसर हुन्छ अरे है, अडियन्सलाई चाहिँ के गर्ने प्रभाव पार्ने खालको दबाव हुन्छ उनीहरूलाई। सो इन अदर वर्ड्स पोलिटिसियन्स युज सोफिस्टिकेटेड वर्ड्स इन इम्प्रेस देयर अडियन्स है। र राजनीतिकले चाहिँ एक किसिमको कठिन नबुझिने होइन एउटा त्यस्तो खालको शब्दहरू चाहिँ आफ्नो दर्शकहरूलाई प्रभाव पार्नलाई झुटको खेती जस्तै गर्छन् उनीहरूले। दे डिड सो टु कन्भिन्स द अडियन्स द्याट दे आर द बेस्ट। तिनीहरूले किन त्यसो गर्छन् त, पोलिटिसियनहरूले तिनीहरूले चाहिँ हामी चाहिँ सबैभन्दा बेस्ट हौँ, उत्तम हौँ भन्ने किसिमले चाहिँ अडियन्सलाई प्रभाव पार्न, कन्भिन्स गर्न त्यो काम गर्छन्। बाई युजिङ भेग वर्ड्स लाइक अ पोलिटिसियन मोडर्न राइटर्स मेक ल्याङ्ग्वेज भेरी कम्प्लेक्स है। अब यो जुन भेग भनेको चाहिँ गहिरो शब्दहरू होइन, जुन शब्दले राइट मिनिङ दिँदैन, एकदम धेरै प्रकारको मिनिङ दिन्छ होइन, यस्तो बृहत अर्थ दिने शब्दहरू प्रयोग गरेर राजनीतिज्ञहरूले चाहिँ भाषालाई जटिलतातिर लगेका छन् भन्ने चाहिँ यो लेखकको एउटा भनाइरहेको छ। मोडर्न राइटर्स एन्ड पोलिटिसियन्स आर डिस्ट्रोइङ द इङ्ग्लिस ल्याङ्ग्वेज होइन। र अहिलेको मोडर्न राइटर्सहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि मोडर्न राइटर्स प्लस पोलिटिसियन्स राजनीतिज्ञहरूले चाहिँ के गर्छ, यो इङ्ग्लिस भाषालाई चाहिँ डिस्ट्रोय गरेका छन्, नाश गरिरहेका छन् भन्ने चाहिँ अब यो लेखकको तर्क हो। दे युज फ्लोरी वर्ड्स टु चिट अडियन्स। अरवेल बिलिभ द्याट इज द ल्याङ्ग्वेज युज्ड बाई है पोलिटिसियन्स इज मिनिङलेस बिकज इट वाज इन्टेन्डेड टु हाइड द ट्रुथ रादर देन एक्सप्रेस इट। राजनीतिमा चाहिँ अब सत्य कुरा बाहिर ल्याउनुको साटो लुकाउनको निम्ति कोसिस गरिरहेको हुन्छ। र पोलिटिसियन्स मिनिङलेस भनेको छ उनले होइन। र भाषामा चाहिँ यसरी भाषालाई चाहिँ यसरी बिगार्ने काम नगर्नु भन्ने कुरा नै उनको सन्देश छ यसमा। इन ट्रेडिसनल इङ्ग्लिस ग्रामर देयर इज अलवेज अ रुल द्याट वान सुड एभोइड डबल नेगेटिभ इन ए सेन्टेन्स है। अनि यो ट्रेडिसनल इङ्ग्लिस ग्रामरमा चाहिँ अब डबल मिनिङ दिने कुराहरू चाहिँ त्यो नेगेटिभ सेन्टेन्सहरू चाहिँ एभोइड गर्नुपर्छ भन्ने कुरा चाहिँ थियो त्यहाँ होइन। त्यसबाट चाहिँ अलग रहनुपर्छ भन्ने। बट पोलिटिसियन्स युज डबल नेगेटिभ टु मेक कन्फ्युज पिपुल सो द्याट दे क्यान ब्रेन वास देयर है। त्यस कारण पोलिटिसियन्सहरूले चाहिँ के गर्छन्, डबल मिनिङ भएको शब्द प्रयोग गर्ने अनि यस्तो डबल नेगेटिभ मिनिङ भएको शब्दहरूबाट चाहिँ मान्छेलाई कन्फ्युज पार्ने र ब्रेन वास गर्ने काम चाहिँ गर्छन् अरे। स्टुडेन्ट्स हु कन्सिडर लिडर्स एज देयर रोल मोडल विल स्टार्ट युजिङ भेग ल्याङ्ग्वेज। सो
डिस्टोर्सन अफ मोडर्न इङ्ग्लिस हेज डाइरेक्ट रिलेसनसिप विथ पोलिटिक्स भन्छ है। त्यसकारण स्टुडेन्ट्सहरूले चाहिँ कतिचोटि त्यो हाम्रो रोल मोडल जुन नेताहरूलाई राजनीतिज्ञहरूलाई मान्दछन् तिनीहरूले पनि त्यही कपी सिको गरेर होइन। अनि यो मोडर्न इङ्ग्लिसको त्यो जुन छ नि त्यसको कुरालाई चाहिँ नाश गरिराखेका छन् मोडर्न इङ्ग्लिसको राइटर अथवा नेताहरू अथवा पोलिटिसियन्सहरू अथवा मोडर्न राइटर्सहरू भन्ने चाहिँ लेखकको भनाइ हो। According to Orwell, politics is a large mass of lies, folly, evasions, and hatred. यो जर्ज ओरवेलको अनुसार जो यो पाठको लेखक हुन् होइन, उनको भनाइअनुसार चाहिँ के छ त, यो राजनीतिज्ञ जुन छ नि यो चाहिँ पोलिटिक्स चाहिँ राजनीतिक चाहिँ एउटा ठुलो मास, यस्तो झुट बोल्ने मास हो, समूह हो जसले मूर्खता है आक्रमण र घृणा फैलाउने काम गर्छ भन्छ। सो पिपल सुड बी केयरफुल विथ लिडर्स ओइली वर्ड्स टु सेभ फ्रम चिटिङ एन्ड टु बिल्ड द नेसन। त्यसकारण राष्ट्र निर्माण गर्छु भन्दै यसरी आम जनताहरूलाई मानिसहरूलाई चिल्ला चिल्ला भाषण र शब्द गर्ने है शब्दहरू बोल्ने लिडर्सहरूबाट चाहिँ होसियारी हुनुपर्छ भनेर भनेको छ नि यहाँ है त। सो युजिङ देयर माइन्ड्स पिपल सुड इलेक्ट बेस्ट लिडर्स होइन। अनि तिनीहरूको आफ्नै दिमागमा विचार गरेर मानिसहरूले चाहिँ राम्रो एउटा नेता छान्नुपर्छ भन्ने कुरा चाहिँ उनले गरेछन्। मिस्टर ओरवेल थिङ्क्स द्याट ल्याङ्ग्वेज करप्ट्स एन्ड थट्स करप्ट्स ल्याङ्ग्वेज। भाषा बिग्रिएपछि अब त्यो उसले पनि होइन विचारले पनि करप्ट गर्छ भन्छ है, बिगार्ने काम गर्छ। सो द केयरलेसनेस इन आवर ल्याङ्ग्वेज अलाउज फर फुलिस थिङ्किङ एन्ड दिस फुलिस थिङ्किङ अलाउज फर केयरलेसनेस इन आवर ल्याङ्ग्वेज। होइन यो मूर्ख सोचाइबाट चाहिँ भाषाको चाहिँ एउटा केयरलेसनेस होइन, भाषामा चाहिँ यो होसियारीपन हुनुपर्नेमा त्यो नहुने कुराहरू चाहिँ ल्याउँछ भन्छ, केयरलेसनेस इन आवर ल्याङ्ग्वेज होइन त। ही एक्सप्लेन्स द्याट बाई युजिङ डाइङ मेटाफर है, उसले चाहिँ इक्जाम्पलको रूपमा केलाई कसरी भन्छ, जस्तै डाइङ मेटाफर है, प्रिटेन्सियस डिक्सन, meaningless words, eliminating simple verbs, writing become vague होइन, ambiguous भनेको चाहिँ अस्पष्ट एन्ड मिनिङलेस, यी कुराहरू चाहिँ तपाईँले याद गर्ने। उनको यस्तो डाइङ मेटाफर प्रयोग गरेका छन् होइन, प्रिटेन्सियन डिक्सन प्रयोग गरेका छन्, मिनिङलेस वर्डहरू प्रयोग गर्छन्, अनि एलिमिनेटिङ सिम्पल भर्ब्स है, सामान्य एउटा क्रियालाई चाहिँ उनीहरूले हटाउँछन्। राइटिङ बिकम भेग होइन, एकदम भेग किसिमको राइटिङ हुन्छ। अनि एम्बिगस गस भने चाहिँ अस्पष्ट र मिनिङलेस कुराहरू चाहिँ त्यो राइटिङमा आइरहेको हुन्छ भाषामा भन्ने कुरा हो। अब यति कुराहरू तपाईँले याद गर्नुभयो भने लगभग पुग्छ होला। डाइङ मेटाफर है, डाइङ मेटाफर भन्छ। डाइङ मेटाफर अकर्डिङ टु ओरवेल इज वान द्याट इज नेदर युजफुल फर इभोकिङ एन इमेज, दे आर worn out metaphor. Such a metaphor lack expressive or evocative power. In science, writing dying metaphors भने अलङ्कारिक भयो त होइन, can be most easily seen in journal article titles. He also gives the example of dying metaphors such as toe the line, no axe to grind होइन, and so on है त। अब यसरी तपाईले गर्ने। Such metaphors are technically dead. He argues that many authors use these metaphors out of context without ever knowing. Being smart, many politicians and modern writers use such a outdated metaphor or vague images in audience or readers' minds, so he hates use by dying metaphors from politicians, science and modern writers भन्छ है त। मैले सरर पढ्छु किनकि टाइम हामीले सर्ट बनाउने कोसिस गरिरहेका छौँ, त्यसले गर्दाखेरि अपरेटर्स और verbal
false limbs भन्छ यहाँ. Instead of effective using simple verbs, conjunctions and prepositions, many writers abuse suitable word placements to create. Orwell argued that political writers are replacing simple verbs with difficult phrases. Orwell wants to use single words instead of using longer vague phrase. For example, kick the bucket is phrase which means to die. He wants us to use the diction die. He says that we should never use passive voice that makes sentence long. It means that longer sentences and phrases make confusion to people to understand. अब छ pretentious diction मा he explains that this problem is necessary is especially prevalent among scientific, political and sociological writers whose conscious use of jargon makes it difficult to interpret. In fact, pretentious diction is probably the biggest problem in modern science writing, like verbal fillers. Pretentious भनेको बहानाबाजी भएको हैन. Words are used to give the impressions of scientific objectivity. है त. Scientists use often pretentious dictions like phenomenon, element, individual as a noun. Objective, categorical, effective, virtual, basic, primary, promote, constitutes, exhibit, exploit. Exploit भनेको शोषण गर्नु हैन. Utilize, eliminate, liquidate, to modally simple statements भन्छ है त. अब अर्को चाहिँ छ meaningless word. George Orwell says that arts, literary and political criticism, the writing often becomes meaningless as a result of improper language and jargon. The use of such a meaningless word allows them to be openly interpreted and often abused in political writing to show mastery of language. They, being smart, utter longer sentences which are almost completely lacking in meaning. They make simple ideas vague using long sentences. He believes this corruption of language and thoughts can be prevented if writers follow 6 rules to make language fine. Orwell provides 6 rules. अब त्यो 6 rules के छ त Orwellको अनुसार. 1 मा never use metaphor, simile or other figure of speech which you are used to seeing in print. है. Never use a long word where a short one will do. If it is possible to cut a word out, always cut it out. Never use the passive where you can use the active. Never use a foreign phrase, a scientific word or jargon word if you can think of an everyday English equivalent. Break any of these rules sooner than say anything outright barbarous. है. Barbarous भनेको जङ्गली. So यो 6 points लाई ध्यान दिनुपर्ने भन्ने कुरा चाहिँ उनको छ, राइटरको. So to break rule number 1 and borrow from an old cliche, I will finish by saying this. Scientists of the word unit, you have nothing to lose but your pretentious diction भनेर उनले भनेका छन्. अब यहाँ अर्को छ. के भनेको छ? Field of readings, motives for writing भनेको छ यसले हैन. So 2 मा what is Orwell's positions on the way that modern writers are destroying the English language? आधुनिक लेखकहरूले अंग्रेजी भाषा बिगार्दैछन् भन्नेमा लेखक ओरवेलको कस्तो धारणा छ त? According to Orwell, modern writers greatly corrupt
the language as a whole by making their ideas more complex and unrecognizable. Right? He claims that the use of fancy words and phrases make English language vague and obscure. Orwell argues that modern English should be corrected extensively. He explains that by using tying metaphors, pretentious diction, meaningless words, and eliminating simple words, writing become vague, ambiguous, and meaningless. He wants to use simple diction and language so the idea will be clear. Modern writers, especially political writers, use Latin and ancient Greek words that the world doesn't want. He doesn't want. He thinks that such outdated words make language vague. Orwell argued that political writers are replacing simple verbs with difficult phrases. Orwell wants to use single words instead of using longer vague phrases. He argues that modern authors use these metaphors out of context without never knowing. Being smart, many politicians and modern writers use such a outdated metaphor to vague images in audience or reader's mind. So he hates use of dying metaphors from politicians. अब यहाँ 3 मा Orwell argues that thought corrupts language, but he also argues that language can also corrupt thoughts. Paragraph 17 मा what argument is that he making? How does language corrupt thoughts भनेछ लेखक भाषाले विचार बिगार्छ विचारले भाषा बिगार्छ भन्ने तर्क दिन्छन् यो के तर्क हो यो के तर्क दिएका होलान् कसरी भाषाले विचार बिगार्छ त सो एन्सरमा के छ Mr. Orwell thinks that language corrupts thoughts and thoughts corrupts language. The carelessness in our language allows for foolish thinking, and this foolish thinking allows for carelessness in our language. He claims that not only to do foolish thoughts lead to ugly state and incorrect language, but that ugly state and incorrect language makes it easier for us to have foolish thoughts. Either Orwell means that the way a person thinks affects the things they say, but at the same time something another person says affect the way someone thinks. One person's thoughts are transferred to other people through the words they speak. The word they speak into another human of mind and then create more thoughts based off of the words that the original thinker had said. Speaking is a way of communicating their ideas of feeling either, but it can also be a bad thing because words that are spoken can be interpreted differently depending on how that person's mind works either. Everyone's mind works differently, which means that everyone has their own special thoughts on any set words that are spoken. That's why words are so powerful and can do great things or can do great harms. Word choice is important. It affects everyone and everything भन्छ है त 4 मा Orwell writes in paragraph 17, look back through his essay and for certain you will find that I have again and again committed the very faults I am protesting against. Does Orwell in fact break his own rules? If so, what might his purpose be in doing so? लेखकले जटिल भाषाले भाषा बिगार्छ भनेर अस्पष्ट र जटिल भाषाको विरोध गरे तापनि आफै यस्तो गल्ती गर्छन्
के लेखकले निबन्धमा आफ्नै नियम तोडेका छन्? यस्तो हो भने उनले यस्तो गर्नुको उद्देश्य के हो भनेर यहाँ सोधेको छ है त क्वेसनमा। यसलाई कस्तो एन्सर दिएका छन् भन्दाखेरि यहाँ हेरौँ है त। Orwell in fact breaks his own rules. He being an intellectual writer, he had to use vague भनेको चाहिँ एकदम अस्पष्टता हैन, and sloppy भनेको चिल्ला language है। From this article, he may confess that his writing is too vague to be grasped by his readers, and in the future he may want to write in simple language so that his reader can make clear sense of his writing. In fact, he hates sloppy and vague language. Right? He confessed that he is too habituated to write in sloppy writing. Though he hates such a writing, his main purpose is to say that it is not easy to writing aside from habituated words or language. He is keen to emphasize that his criticism of bad language and suggestions for how to improve poetical writing hopelessly idealistic as he observed towards the end of politics and the English language. So he says that look back through this essay, and for certain you will find that I have again and again committed the very faults I am protesting against. भन्छ उनी आफै पनि त्यो मिस्टेक गरिराखेका छन् जुनको विषयको लागि उनले प्रोटेस्ट गरिरहेका छन्, विरोध गरिरहेका छन्। What Orwell advice is that the writer be on their guard against such a phrases, the better to avoid them where possible. This is why he encourages writers to be more self-conscious. What I am trying to say, what words will express it, what image or idiom will make it clearer, is this image fresh enough to have an effect भन्छ उसले है त। अब अर्को चाहिँ यहाँ छ, what sense of himself does Orwell present to his readers? How would you describe his persona, his character? है त। यहाँ चाहिँ के भन्छ भन्दाखेरि ओरवेल आफ्नो बारेमा पाठकलाई कस्तो जानकारी दिन चाहन्छन्, उनको कथा वाचकलाई तपाईं कसरी वर्णन गर्नुहुन्छ भन्छ है त। His persona is straightforward, so that he thinks that modern writers and politicians corrupt the language to brainwash the audience. Brainwash भनेको दिमाग बुझ्नु। He also clearly provides way to avoid vague and hazy language. Hazy अनि vague भनेको अस्पष्टता, गहिरो। His persona in fact hated oily and sloppy word or politicians है त। Orwell expresses his raw opinion on the deteriorations of the English language and how politics modify language to present vague ideas है। अब throughout his explanation and argument, his persona stresses the incompetence, vagueness, and carelessness in writing that is commonly used in modern writing. He goes on to list general problems with writing techniques and the appearance of meaning clarity. First, he talks about the use of dying metaphors. In this paragraph, Orwell explains that people use these dying metaphors. Then he describes the use of verbal false limbs or the use of more syllables in the sentences to show symmetry. He notes that people use fancy pre-made phrases to replace simple conjunctions and prepositions that obscure to get the meaning from sentence. Third,
goes on about the use of pretentious diction used mainly by political, scientific, and sociological writers. He argues that these fancy phrases are the cause of vagueness in writing. Lastly, he talks about the abuse of meaningless words, explains that writers may use a word as only meaning, but they use it in a text dishonesty with their own personal definitions. Right? Definitions. He explains the negative aspects of writing and writing habits in the modern English language. However, he remains hopeful about the improvement and changes of writing. Throughout his essay, Orwell continuously stresses the deteriorations भनेको deteriorations भनेको बिग्रन है of the English language that is the cause of the vagueness and meaningless. अब अर्को पनि छ, why do you people write badly? Why do people write badly according to Orwell? What cause does he identify in his essay? Do you agree with him? Explain. लेखकको अनुसार मानिसहरूले किन भाषा बिगार्दै लेख्छन्? यो निबन्धमा कस्तो कारणहरू उनले पहिचान गरेका छन्? तपाईँ उनीसँग सहमत हुनुहुन्छ? व्याख्या गर्नुहोस् भन्छ. सो यहाँ चाहिँ अकर्ड एन्सरमा के भनेको छ भने, अकर्डिङ टु Orwell, for modern writers, there is always the pressure in impress the reader, in other words, politicians, or है यहाँ के भनेको छ, modern writer use sophisticated words or impress audience. They do so convince the audience that they are the best. By using vague words like politicians, modern writers make language very complex. है अनि यहाँ चाहिँ के भनेको छ भने, modern writers and politicians are destroying the English language. In other words, they write badly भनेको छ. So यस्तै किसिमले Orwell argued that bad habits were developing in written English and that this made writing ugly and inaccurate. Modern writers use flowery words to cheat audience. Orwell believed that the language used by politicians is है त्यसकारण यहाँ के भनेको छ भने meaningless because it was intended to hide the truth rather than express it भनेको छ है. त्यसले गर्दाखेरि यहाँ अलि मुनि छ, in tradition है, in tradition English there is always a rule that one should avoid double negative in a sentence, but politicians use double negative so make confuse people so that they can brainwash people. Yes, I agree with him. Orwell issues are valid becomes the vagueness and meaningless text are examples of the habits and minds of the writer because of the poor writing habits भन्छ है. अब यहाँ के छ, Orwell presents guidelines for good writing in paragraph 19 है. Take one of your recent essay and analyze how you writing measures up to Orwell's standards. लेखक राम्रो लेखाइको लागि अनुच्छेद 19 मा मार्गदर्शन प्रस्तुत गर्छन्. लेखक आफूले भर्खरै लेखेको निबन्धले यो मार्गदर्शनहरूको पालन गर्छ कि गर्दैन भन्ने विश्लेषण गर्नुहोस् है त. सो यहाँनेरि यो कतिवटा ल्याएको छ उसले, 6 वटा पोइन्ट छ. अलरेडी हामीले माथि पनि यो गरिरहेका छौँ. वर्सल गाइडलाइन्स फर गुड राइटिङ इन प्याराग्राफ 19. नेभर युज अ मेटाफोर, सिमिली or other figures and speech which you are used to seeing print. यो माथि एन्सरमा पनि हामीले सोलुसन गरिसकेका छौँ. त्यसले गर्दाखेरि यसलाई हामी पढ्दैनौँ. अब यहाँ 8 भयो. Spend 1 week developing list examples of bad writing from newspaper and
popular magazines use this material as the basis for an essay in which you develop thesis or argue your positions on politics and language. है अब यहाँ चाहिँ के भन्छ प्रसिद्ध पत्र पत्रिकाहरूमा भएका खराब लेखाइको सूची बनाउन एक हप्ता बिताउनुस्। यी सूचीहरू प्रयोग गर्दै राजनीति र भाषा बीचको तालमेलमा तपाईको धारणा मुख्य धारणा भन्नुहोस् भनेको छ। सो यो पनि मान्छे आफ्नो धारणा हुन सक्छ। सो तपाईले आफैले यो एन्सर दिनुहोस्, आफैले धारणा बनाउनुहोस् है त। अब 9 मा यहाँ यस्तो छ क्वेशन है, रिटर्न टेक्स्ट 60 years ago है, this is probably the best known of all of Orwell's essay. How insightful and current do you find it today? Take your examples from anything you like, including this book, even these questions. If you wish, be careful to choose recent pieces of writing. Orwellले 60 वर्ष अघि लेखेका निबन्धहरू सायद अहिले पनि प्रसिद्ध छन् हैन। यो विषय आजभोलि कतिको प्रभावकारी छ, भर्खरै पढेको वा लेखिएका किताब छनौट गर्दै उदाहरण दिनुहोस् भनेछ। यो पनि तपाईले आफैले गर्नुहोस्, गर्ने कुरा हो। सो तपाईले किताबहरू लिएर कति त्यो बेलाको किताब र अहिलेको किताब कम्पेयर गर्दा के फरक देखिन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरे भयो। सो सम्भवतः यो एउटा यहाँ पाठ्यक्रममा सोधिएको क्वेशन हुन सक्छ, तर तपाईले मेन माथि सारांश बुझिसकेपछि सबै कोणबाट यसको एन्सर दिन सक्नुहुन्छ भन्दै हामी गुड बाई भन्न चाहन्छौँ। दिस मच फर टुडे। सो सी यू नेक्स्ट भिडियो। गुड बाई।